नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन हामीले चर्चा परिचर्चा गरिरहेका छौँ कि हिजो मात्रै सम्पन्न भएको निर्वाचन, निर्वाचनपछिका मत परिणामका प्रारम्भिक रुझानहरूका विषयमा हामीले निर्वाचन विशेषमा रहेर चर्चा परिचर्चा र समीक्षा गर्छौँ। यो विषयमा आज हामीसँग कुराकानीका लागि अतिथिका रूपमा हुनुहुन्छ नेकपा एमालेका एकजना युवा नेता, जो नेकपा एमालेको युवा पुस्ताको एकजना नेता हो, पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ सिर्जना काफले। सबैभन्दा पहिला यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। हजुर, ठिक छ। निर्वाचनको दौरानमा निकै व्यस्त रहनुभयो, अब प्रारम्भिक रुझानहरूसम्म आइपुग्दाखेरि चाहिँ यो निर्वाचनलाई नेकपा एमालेको केन्द्रीय सदस्यका हिसाबले कसरी लिनुभएको छ? अब यो निर्वाचन नेकपा एमालेको दृष्टिकोणबाट हेर्दाखेरि जनताको अत्यन्तै राम्रो सहयोग समर्थन पाएको मैले देखेको छु। किनभने यो निर्वाचनको चुनावी अभियानमा गाउँ ठाउँ सबै ठाउँमा म पुग्ने अवसर मिल्यो। त्यो अवसरमा जनताको अपार एउटा चाहिँ नि सद्भाव, अपार भनौँ न समर्थन यस्तो देखिन्छ। अब विभिन्न कारणले हुनसक्छ यो, होइन, विगतका सरकार बन्दाखेरिको अवस्थादेखि लिएर अब हाम्रो चाहिँ पाल्पाको सन्दर्भको कुरा गर्दाखेरि पाल्पामा चाहिँ अलिकता जनताहरूले चाहिँ एमालेप्रति आशा गरेको त्यस्तो खालको चाहिँ अवस्था देखिन्छ। त्यसले गर्दा एमालेको पक्षमा राम्रो जनलहर, राम्रो चुनावी क्याम्पेनमा यहाँ पाल्पामा व्यस्त रहनुभयो। हजुर, हो, म पाल्पामै भूगोलका हिसाबले कुरा गर्छु। हजुर हजुर। अब झन्डै आधा मतदाता मतदान केन्द्रमा किन आएनन् भन्ने प्रश्न अथवा समीक्षाको विषय बन्ला यो स्टेक होल्डरहरूले गर्लान्, होइन, तर यति धेरै ठुलो सङ्ख्यामा मतदाताहरू अनुपस्थित हुनुले हाम्रो यो व्यवस्थामाथिकै प्रश्न हो अथवा अरू कारण हुन्, यहाँलाई के लाग्छ? अब एउटा यहाँले एउटा राम्रो गम्भीर प्रश्न चाहिँ उठाउनुभयो, होइन। अब लोकतन्त्रमा जनताको सहभागिता अत्यन्तै महत्त्वपूर्ण हुन्छ, जनताको मात्रै होइन सहभागिता चाहिँ महत्त्वपूर्ण कुरा हो। र निर्वाचनमा अहिलेको अब यो निर्वाचनमा अलिक कम भयो कि भन्ने अझै यथार्थ ऊ आइसकेको छैन पिक्चर, कम भयो कि भन्ने चाहिँ के हो भने दुई तिनवटा फ्याक्टरले यसमा काम गरेको छ। एउटा त भर्खरै पनि हाम्रो स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। अर्को कुरा चाहिँ अब हामीले भन्नै पर्छ, नेपालमा राजनीतिक जुन यो अभियान हो, राजनीतिक पार्टीहरूले जुन किसिमले चाहिँ जनताको बिचमा काम गर्नुपर्ने एउटा भनौँ न देश विकासको सन्दर्भमा एउटा चाहिँ आशालाग्दो वातावरण जुन किसिमको बनाउनु पर्ने हो, नेताहरूले खास गरी राजनीतिक पार्टीभित्रका जो एक्टर्स हुन्, पोलिटिकल एक्टर्सहरू हो, उहाँहरूले जुन किसिमको एउटा जनतासँगको उत्तरदायित्व, होइन, लोकतन्त्रभित्र एउटा सहभागिता मैले भने, अर्को चाहिँ रेस्पोन्सिबिलिटीको कुरा र अर्को चाहिँ एकाउन्टेबल बन्ने कुरा, होइन, उत्तरदायी जवाफदेही बन्ने कुरामा चाहिँ अलिकति कमी कमजोरी भएकै छ। यो हामीले यथार्थ जनताको सामु भन्नै पर्छ। यी आदि कारणले जनताको बिचमा एउटा निराशा चाहिँ पैदा भएको छ, त्यो कारणले चाहिँ नि केही कमी भएको चाहिँ त्यस्तो लाग्छ। भनेको जनताप्रति जति जिम्मेवार हुनुपर्ने हो, जति जवाफदेही हुनुपर्ने हो, यो त एउटा पाटो छँदैछ। समग्र निर्वाचन सिस्टम माथिको प्रश्नका रूपमा लिन सकिन्छ कि सकिँदैन? यो अर्को पाटो हाम्रो देशमा, हाम्रो जस्तो देशमा खास गरेर यो निर्वाचनको जुन हाम्रो प्रणाली छ, होइन, निर्वाचन जसरी हुनुपर्थ्यो, जुन रूपमा हुनुपर्थ्यो, होइन, अलि सहज सरल रूपमा हुनुपर्थ्यो, त्यस्तो पनि भएको छैन। के छ भन्दाखेरि हामी सबैलाई थाहा छ निर्वाचन यति महँगो हुँदै गयो र निर्वाचनमा भनौँ न एउटा चाहिँ नि पार्टीहरूबाट टिकट प्राप्त गर्ने पहुँचको पनि कुरा छ कि यहाँनिर, पार्टीभित्रको पहुँचको कुरा, टिकट प्राप्त गर्ने त्यो प्रक्रियाको कुरा यति चाहिँ अप्ठ्यारो र होइन एउटा चाहिँ भनौँ न गलत तरिकाले चाहिँ अगाडि बढेको छ। यी सबै कारणले चाहिँ अब यो निर्वाचन प्रणालीप्रति नै अब यसलाई कसरी सुधार गर्ने भन्ने चाहिँ एउटा गम्भीर बहसको विषय, अब यो पार्टीहरूले मात्र होइन अरू विज्ञहरूले पनि यसको बारेमा चाहिँ छलफल गर्नुपर्छ। र अहिलेको निर्वाचन प्रणालीमा त लोकतन्त्रको त कुनै बारेमा त छलफल र अभ्यास प्रक्रियाहरू त भएकै छैन, होइन, त्यतातिर छलफलै छैन, मुद्दामा छलफलै छैन, एजेन्डाहरूमा छलफलै छैन, होइन। अब एक किसिमको ट्रेन्ड पनि कसरी गयो भने, जनमानसमा पनि कसरी गयो भने, अब चुनावहरूमा चाहिँ
नेताहरूसँग पैसाको बार्गेनिङ गर्नुपर्छ, कार्यकर्ताहरूले पनि त्यही ढङ्गले लिने र तलसम्म त्यही खालको परिस्थिति पुग्दाखेरि यसले चाहिँ यो यो विषयवस्तुप्रति एजेन्डाप्रति विकासप्रति होइन जुन किसिमले चाहिँ बहस हुनुपर्थ्यो नि त चुनावको निर्वाचनको बेलामा त जनताहरूको बिचमा पनि हुनुपर्थ्यो र नेताहरूलाई खास गरेर पार्टीका नेताहरूलाई चाहिँ यो विषयमा प्रतिबद्ध बनाउने र जनताले नै अनुगमन गर्ने पछि घोषणापत्र त देखाउनै परेन करिब करिब जस्तो देखियो हो न कसैले घोषणापत्र पढेर त्यसको आधारमा चाहिँ बहस गरेको पाइयो न त चाहिँ अब नेताहरूलाई त सजिलै भयो होइन एक हिसाबले भन्दाखेरि त्यस्तो खालको एउटा वातावरण देखियो तर यो ट्रेन सिकाउने फेरि राजनीतिक दलका नेतै हुन् भन्ने छ अब सिकाउने त अब नेताहरूले त के सिकायो होलान् र तर कस्तो भन्दाखेरि त्यो एक किसिमको ट्रेन चाहिँ गएको छ कि ट्रेन चाहिँ जस्तो अघि यहाँले भन्नुभयो नि अलि धेरै पैसा भएको उम्मेदवारलाई टिकट दिने कारण के भन्दा त्यो टिकट प्राप्ति र भोलि त्यहाँ भूगोलमा उसले खर्च गर्न सक्ने ल्याकतलाई पनि कता कता जोडेर टिकट दिने र त्यस्ताले जित्ने ट्रेन हामीले हिजोका पछिल्ला तिन चारवटा निर्वाचन हेऱ्यौँ भने त्यो पनि देखिन्छ यो देखिन्छ यो त अहिले अहिलेको निर्वाचनमा पनि देखिन्छ र पटक पटक एउटै मान्छेले होइन किन निर्वाचनमा टिकट पाउँछ यो त खोजीको विषय अध्ययनको विषय हो नि त त्यसले गर्दाखेरि पहुँच यो चाहिँ पार्टीभित्रको पहुँच होइन अनि त्यसपछि कसरी चुनाव जित्ने भन्ने पार्टीहरूलाई पनि सिट चाहिएको छ होइन किनभने सरकार बनाउनु छ एक सिटको पनि महत्त्व छ पैसा खर्च गरेर भए पनि चुनाव जितेर आऊ भन्ने खालको जुन किसिमको एउटा सन्देश गइरहेको छ होइन यो चाहिँ लोकतन्त्रको निम्ति होइन आम पार्टीको निम्ति जनताको निम्ति होइन विकास निर्माण यी आदि सबै किसिमको चाहिँ यो कुराहरूलाई चाहिँ यो ठुलो चुनौती हो भन्ने चाहिँ मलाई लाग्छ अर्को चाहिँ जस्तो यहाँले भन्नुभयो पैसै खर्च गरेरै चुनाव जित्नुपर्ने परिस्थितिमा एउटा उम्मेदवारले प्रशस्तै पैसा खर्च गर्यो भने अर्को उम्मेदवार बाध्यतामा पऱ्यो विकल्प छैन त्यस कारणले ती दलका नेताहरू बिच नै बसेर नेगोसिएसन गर्ने यो प्रणाली यो प्रवृत्तिका विषयमा चाहिँ समीक्षा गर्ने ट्रेन त फेरि देखिँदैन हो यही यही त भन्न खोजेको जस्तो के हुन्छ भने उही कसैसँग पैसा छ कसैसँग छैन होइन त्यो त एक किसिमको चाहिँ होइन ठुलो एउटा विभेद भयो नि त त्यसले त केही राम्रो कुरा जन्माउँदै छैन त्यसले त अब यो ट्रेन्डलाई त परिवर्तन गर्नै पर्छ होइन किनभने एउटा निष्ठाको राजनीति होइन आदर्शको राजनीतिलाई हामीले स्थापित गर्न सकेनौँ भने यो पोलिटिकल पार्टीहरू एउटा समयमा गइसकेपछि अब यो व्यवस्था ले पोलिटिकल पार्टीहरूको अब अस्तित्वलाई अगाडि बढाउन खोजेको त हो तर कस्तो भन्दाखेरि यो सबै ट्रेन्डले गर्दाखेरि यो यो अलिकता अलोकप्रिय बन्ने होइन यसलाई यो चाहिँ अब व्यवस्थामाथि नै प्रश्न उठ्ने कुरा चाहिँ छ त्यसले गर्दा यसलाई सुधार्न चाहिँ अत्यन्तै आवश्यक छ तर त्यस्तो अहिले हजुरले भने जस्तो एकदम सुधार्नेतिर छलफल हुने होइन यसलाई चाहिँ रोकौँ भन्ने एउटा अभियान चलाउने त्यस्तो खालको चाहिँ देखिँदैन त्यस्तो चाहिँ प्रश्नै देखिँदैन अब यो पनि एउटा करेक्सनको कुरा गर्नुपर्ने कुरा आयो होइन अब यो प्रारम्भिक रुझान मत परिणामका केही रुझानहरू आएका छन् नेकपा एमालेले चाहिँ स्पष्ट बहुमत सुविधाजनक बहुमतका सार सरकार बनाउने दावी गरेको थियो अहिलेको रुझानले त्यो भन्छ यो त अत्यन्तै प्रारम्भिक अब भनौँ न अवस्था हो यसले त कतै पनि एउटा डिरेक्सन दिइरहेको अवस्था छैन तर एउटा अब सामान्य अहिले चाहिँ नेपाली नागरिकहरूले सबैले यो जुन किसिमको स्वतन्त्र होइन एउटा स्वतन्त्रबाट उठेको व्यक्तिहरूमा चाहिँ उम्मेदवारहरूप्रति मान्छेहरूको अलिकता साथ समर्थन जसरी गएको देखिएको छ नि त्यसले चाहिँ उहाँहरूको कति भनौँ न कति प्रतिशत मत आउला कतिजनाले विजय हासिल गर्नु होला त्यो पछिको कुरा भयो तर यसको चाहिँ अलिकता भनौँ न एउटा चाहिँ जवाफ चाहिँ कस्तो कहाँनिर त हो त भन्दाखेरि एक त यो लोकतन्त्रमा यो एनार्किजम भनिन्छ नि अचात्तै धेरै अराजकता बढ्यो होइन लोकतन्त्रमा अराजकता स्वतन्त्रले बढायो भन्न मैले खोजेको होइन यो एनार्किजम कसरी बढ्यो भने पार्टीभित्र पनि अराजकता भयो किन अराजकता भयो भनेर हेर्दाखेरि पार्टीहरू सङ्गठित भएनन् पार्टीहरूभित्रको जुन किसिमको एउटा परिस्थिति हो होइन पार्टीलाई चुस्त दुरुस्त राख्ने कुराहरू हुन् होइन त्यसमा चाहिँ कमी कमजोरी भयो त्यसले गर्दा अराजकता जन्मायो होइन अनि लोकतन्त्रमा अराजकता जन्मिसकेपछि के हुन्छ भने त्यसको कुनै ठाउँ ठहर ठेगान हुँदैन यो कहाँनिर गएर यो ठोकिन्छ कुन परिणाम आउँछ र यसले कता लैजान्छ भन्ने कुराको टुङ्गो हुँदैन त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने यो पार्टीहरूको आन्तरिक एउटा व्यवस्थापनमा कमी कमजोरीको कारणले आएको अराजकता अराजकताले जन्माएको
यो स्वतन्त्र खाल स्वतन्त्र अभिमत हो यसलाई पनि हामीले त्यसरी नकारात्मक रूपमा लिन आवश्यक छैन किनभने जनताको अभिमत हो यो हैन जनताको अभिमतलाई लिएर पार्टीहरू सुध्रिने अथवा चाहिँ यो व्यवस्थाप्रति एकचोटि हैन पुनर्मूल्यांकन गर्ने भन्न खोजेको कसरी सुधार ल्याउने लोकतन्त्रलाई कसरी अझै चाहिँ मजबुत बनाउने यो व्यवस्थाको विषयमा चाहिँ हामीले छलफल गर्न चाहिँ आवश्यक छ जस्तो यो संकेत चाहिँ यहाँले भनेकै कुरामा चाहिँ स्थानीय तहमा पनि एकाध संकेतहरू आएका थिए तर दलहरूले यो विषयलाई त्यति धेरै गम्भीरतापूर्वक लिएको देखिएन यसपटक पनि ती संकेतहरू अझ बढी जबरजस्त आइरहेका छन् प्रारम्भिक रुझानमा र विभिन्न इलेक्सन पोलहरूले पनि त्यो संकेत गरेको छ भनेदेखि बहु यो त दलीय व्यवस्था हो हामीले अहिले गरिरहेको अभ्यास दलीय व्यवस्थामा स्वतन्त्रका नाममा हुने यस्ता खालका परिणामलाई चाहिँ दलहरूले कसरी लिनुपर्छ यसलाई दलहरूले चाहिँ दलीय व्यवस्थामा सबैभन्दा प्रमुख प्राइम इम्पोर्टेन्स चाहिँ के हो भने दलहरू नै बलियो हुनुपर्छ यस यो बिना मैले अघि पनि यहाँलाई निवेदन गरेँ दल बलियो भएन भने किनभने दलहरू त एउटा स्पष्ट एउटा चाहिँ नि भनौँ न विचार सिद्धान्त आदर्श सहित अगाडि बढेको होइन आन्दोलनबाट आएको होइन आवश्यकताले गर्दा आएको ठुलो एउटा चाहिँ इतिहास बनाएर आएको एउटा चाहिँ पृष्ठभूमि हुन्छ र दलीय व्यवस्थामा दलहरूको संस्थागत विकास नै सबभन्दा प्रमुख कुरा हो तर दलहरूले अरू स्वतन्त्रहरूलाई कसरी हेर्ने होइन समय समयमा यस्ता भनौँ न अरू फरक मतहरू फरक खालका मतहरू पनि आउने गर्छन् यसलाई यो पनि एउटा सुन्दर पक्ष हो भन्ने रूपमै लिनुपर्छ किनभने जनताको अभिमतलाई त हामीले सुन्दर पक्ष भनेरै हेर्नुपर्छ तर त्यो मत चाहिँ कसरी निर्माण भयो त परिस्थिति कसरी निर्माण भयो त त्यसको पछाडिको चाहिने कुरा के हो त भनेर हामीले मसिनो गरी त्यसलाई चाहिँ विश्लेषण चाहिँ गर्न आवश्यक छ यदि हामी दलीय व्यवस्थामै विश्वास गर्ने हो र यही ढङ्गले अगाडि बढ्ने हो भने यी मतहरूको छलफल पनि गर्ने र यो मतहरूको सम्मान पनि गर्ने होइन र सँगसँगै अब यो लोकतन्त्रमा सबै खालको अभिमतहरूलाई एउटा सँगै लिएर जाने वातावरण पनि तयार गर्ने किनभने यसरी आएको अभिमतहरू सबै चाहिँ होइन बर्बाद छ अथवा यसले चाहिँ बिगार्छ भन्ने होइन त्यसलाई एउटा मूलधारमा ल्याउन सकियो भने त यो होइन युवाहरूले यो अभिमत राख्नुलाई हामीले फेरि एकदमै होइन त्यसलाई नकारात्मक रूपमा लिइहाल्नुपर्छ भन्ने पनि मलाई लाग्दैन अब दलहरूले चाहिँ विगतमा आफ्ना परम्परागत गढहरू अथवा परम्परागत भोटर्सहरू भनेर जसरी भन्थे त्यस्ता कुराहरू तोडिँदै गएका देखिन्छन् एउटा कुरा अर्को कुरा चाहिँ युवा मतदाताहरू जस्तो हामीले पनि यो पछिल्लो पिरियडमा मतदाताहरूलाई भेट्यौँ त्यसमा पनि युवा पुस्ताका टिनेजर टाइपका मतदाताहरूमा चाहिँ दलहरू दलका नेताहरूप्रति चाहिँ आक्रोश झल्किन्छ त्यसलाई करेक्सन चाहिँ कसरी हुनसक्छ अथवा त्यो सम्भव छ कि छैन युवाहरूको स्वाभाविक चाहिँ प्रस्तुति हो भन्ने मलाई लाग्छ किनभने यहाँलाई म प्रस्तै भनौँ पार्टीभित्र पनि कस्तो भयो भने एउटा पार्टीभित्र पनि सिन्डिकेट प्रणाली चाहिँ पार्टीभित्र देखिन्छ किनभने पटक पटक एउटै मान्छे पटक पटक होइन एउटै अनुहार र नयाँ पुस्ताले अवसर नपाउने अवस्था सबै राष्ट्रिय पार्टीहरूमा छ त्यो कारणले चाहिँ नि एउटै अनुहारलाई कतिपटक भोट दिने तर भोट दिएर पनि होइन परिवर्तन भएको भए होइन समाजमा परिवर्तन भएको भए देशमा ठुलो फड्को मारेको भए चाहिँ त्यो कुरा होइन सहज रूपमा लिइन्थ्यो होला तर अहिले युवाहरूको कुरालाई चाहिँ हामीले पार्टीभित्रका मान्छेहरूले पार्टीभित्र चाहिँ सुधार गर्नै पर्छ भन्ने यो चाहिँ नि एकदमै उहाँहरूको यो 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 जुन किसिमको एउटा अलार्मिङ होइन भोट छ अलार्मिङ चाहिँ नि कुरा छ यसको त सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यसले गर्दा दल सचिनै पर्छ दलहरूभित्र भएको जुन किसिमको एउटा ट्रेन्ड छ यसलाई त परिवर्तन गर्नै पर्छ अब जुन ढङ्गले चुनावी क्याम्पेनमा पार्टीका घोषणापत्रहरू निर्माण गर्ने त्यसको जनतासम्म पुर्याउने काममा यहाँ पछिल्ला दिनमा लागिरहँदाखेरि चाहिँ एउटा पाँच वर्षको पिक्चर खास गरी अहिलेका दलहरूले ती घोषणापत्रहरूमा कता न कता झल्काइरहेका छन् तर त्यतातर्फ चासै फटक्कै मतदाताको गएको देखिएन भनेको त्यसको मतलब त्यो घोषणापत्रमा लेखेको कुरामा उहाँहरूलाई विश्वास रहेन सायद भनेदेखि अब हामीले आफ्नो दृष्टिकोण भिजन अथवा जनता कहाँ लैजाने धारणाहरू परिवर्तन गर्न आवश्यक छ कि छैन अब यो समयअनुसारको
धारणाहरु हैन परिवर्तन गर्ने यसलाई परिमार्जित गर्ने विकसित गर्ने भन्ने कुरा त अपडेट गर्ने कुरा त सधैँ भरि रहि नै रहन्छ तर कस्तो रहेछ भन्दाखेरि मैले यसो हेर्दाखेरि तपाईले भन्नुभयो जनताको पनि चासो नभएको जुन देखियो त्यो चाहिँ पोलिटिकल एजुकेसन भनिन्छ के त्यो सिभिक एजुकेसन हैन त्यसले के हामीले त्यो कति गर्न सक्यौ त हो अघि हामीले कुरा गर्यौ नि पार्टी भित्रको युनिट्सहरु छ जुन पार्टी का जनसंगठन छन् हैन पार्टी का कमिटी छन् त्यो सबै कमिटीहरुको काम के हो त भन्दा पोलिटिकल एजुकेसन दिने हो सिभिक एजुकेसन दिने हो त्यो मार्फत हैन त्यो मार्फतबाट विकास निर्माण सामाजिक मूल्य मान्यताहरु परिवर्तन गर्ने सामाजिक न्यायको आधारमा रूपान्तरण गर्ने भन्ने हो तर कहाँनिर यो रोकियो त भन्दाखेरि जब पार्टी का ती चाहिँ नि भनौ न इन्स्टिट्यूशनहरुले काम नगरिसकेपछि त पोलिटिकल एजुकेसन त तल पुगेन नर्सरी नै निर्माण भएन नर्सरी नै निर्माण भएन आधारै निर्माण भएन जब पोलिटिकल एजुकेसन बिना सिभिक एजुकेसन बिना हामीले जतिसुकै घोषणापत्रहरु निर्माण गरे पनि त्यसमा बहस हुन सक्दैन त्यसो भएको हुनाले जनताको स्तरमा पनि हामीले त्यो घोषणापत्र त चुनावी एउटा फण्डा एउटा एजेन्डा होला तर हामीले एउटा निरन्तर त्यो बहस हैन त्यो खालले सिभिक एजुकेसन चाहिँ नचलाएको अवस्था हो त्यो कारणले पार्टीको युवा केन्द्रीय सदस्य हुनुहुन्छ तपाईहरुले यस्ता विषयमा बहस छलफल र कुराहरु चाहिँ किन उठाउनु भएन हैन नउठाएको होइन यसलाई चाहिँ हामीले व्यवस्थित गर्न नसकेको मात्रै हो हैन विभिन्न ठाउँमा विभिन्न फोरममा म लगायत धेरै साथीहरूले यो विषयहरू उठाउनु भएको छ पार्टी भित्र यो भएन त्यो भएन यसरी जाउँ उसरी जाउँ भनेर नयाँ ढंगले सोच्ने र नयाँ ढंगका भनौं न विषयहरू हामीले प्रस्तुत गरिरहेका छौं तर यसले लागू गर्ने कुरामा अझै पनि अलि अझै भनौं न देखिने गरी मान्छेले चाहिँ अनुभूति गर्ने गरी चाहिँ त्यो परिवर्तन ल्याउन चाहिँ सकिया छैन त्यो भएको हुनाले अब यो यो एउटा एउटा यस्तो समय आएको छ कि अबका आगामी निर्वाचनहरु आगामी राजनीतिक अभियानहरु हैन लोकतान्त्रिक एउटा चाहिँ नि मुभमेन्ट भनौं न यसलाई चाहिँ अलिकता समय सापेक्ष परिवर्तन नगरिकन भनेको ट्युनिङ टाइम टाइपले यसलाई लिन सकिन्छ एकदमै अहिले चाहिँ यो एउटा माइलस्टोन टाइपको हैन त्यो समय हो किनभने एकचोटी पुनर्परिभाषित हैन एकचोटी पार्टीहरुको आन्तरिक व्यवस्थापनको पक्षलाई एकचोटी भनौं न फेरि एउटा चाहिँ नि रिस्ट्रक्चरिङ गर्ने कुरा चाहिँ एकदमै बेला भएको तर यी ठूला दलका शीर्ष नेताहरुमा त्यो छनक देखिदैन अब त्यही त हामी सबैले बेहोरेको कुरा यही हो यो विषय चाहिँ अलि गम्भीर छ हैन शीर्ष नेताहरुले पनि कुरै नसुन्ने भन्ने त होइन कुराहरु सुन्नु भएको छ विभिन्न लेभलमा हाम्रो पार्टी भित्रको मैले कुरा गर्दाखेरि विभिन्न ढंगले हामीले कुरा छलफल गर्दाखेरि नेतृत्वले सुन्दै नसुनेको भन्ने त होइन तर यसलाई कस्तो छ भने अब यो पुस्तान्तरण पनि कुरा होला यो नयाँ जेनेरेसनले ल्याएको कुरा अलि अलि पहिलाको पुस्ताको चाहिँ नि हैन नेताहरुमा अब यो हो र भन्ने अलि विश्वास नलागेको हो कि जस्तो हामीलाई पनि अहिले नयाँ पुस्ताहरुले ल्याएका कुरामा यति छिटै यस्तो हुन्छ र भन्ने लाग्छ नि त त्यो एउटा समस्या होला तर सुन्दै नसुनेको भन्ने होइन बहसै नभएको भन्ने पनि होइन तर ती शीर्ष नेताहरुसँग जो जुझ्छ हजुर अथवा मुकाबिला गर्छ अथवा उले प्रतिरोध गर्छ त्यस्ताहरुलाई त फेरि टिकटै नदिने सिस्टम पनि देखियो पार्टीमा अब त्यति धेरै त्यस्तो रूपमा त होइन किनभने जहिले पनि अब कतिपय नेताहरूले टिकट नपाएको चर्चा अब भइरहेको त छ तर त्यसरी भन्दा पनि पार्टीको हित कसरी हुनसक्छ होइन पार्टीको एउटा लिडरले त जहिले पनि पार्टीको रक्षा पनि गर्नु पर्यो पार्टीको विकास पनि गर्नु पर्यो र जनतासँग जोडिने सबै विषयहरूलाई लिएर हिँड्नुपर्ने हुन्छ त्यसले गर्दा यो अभियानमा यो दौडानमा केही व्यक्तिहरूले टिकट पाउनु नपाउनु होइन एउटा चर्चाको विषय त हुन सक्ला तर त्यो एकदम मेजर विषय हो भन्ने चाहिँ मलाई लाग्दैन तर पार्टीभित्र रहेका गुटहरूमा जुन ढङ्गको गतिविधिहरू छ नि त्यसले त पार्टी कमजोरै होला अब यो गुटबन्दी भन्नेले त कमजोर बनाउने नै भयो होइन तर पोलिटिकली भन्दाखेरि वास्तवमा भन्यो भने हाम्रो जस्तो पार्टीहरूमा यो विषयवस्तुमा लबिङ गर्ने यो त पोलिटिकल टर्म हो नि लबिङ गर्ने भन्ने त पोलिटिकल टर्म हो लबिङ गर्ने होइन विचार सिद्धान्त योजना होइन विचार समूह बनाएर लबिङ गर्ने लबिङ गर्ने कुरा स्वाभाविक प्रक्रिया हो होइन त्यसमा छलफल गर्न पाइन्छ तर त्यही लबिङ गर्ने समूहलाई दण्डित गर्न मिल्छ त दण्डित त गर्न मिल्दैन कसैलाई पनि लोकतन्त्रमा होइन त्यो ढङ्गले किनभने वैचारिक रूपमा छलफल गर्दै आएको तर जति पनि आज देशभरि स्वतन्त्र उम्मेदवारहरू छन् त्यहाँ रहेका केही त्यस्ता व्यक्तिहरू जो लामो समय आफ्ना ऊर्जाशील समयहरू ती पार्टीमा बिताए र अहिले उनीहरू चाहिँ ती पार्टीहरूले एक खालको दण्डित गरेका कारणले स्वतन्त्र उम्मेदवार बन्यौँ भन्ने ढङ्गको पनि परिस्थिति मैले अघि यहाँलाई सुरुमै निवेदन गरेँ कि पार्टीभित्र बसिसकेपछि पार्टीको एउटा जिम्मेवारीमा बसिसकेपछि त्यसका केही एउटा नियम केही एउटा चाहिँ नि परिधि हुन्छ होइन त्यो छलफल गर्ने कुरा स्वाभाविक छ
तर यसलाई कसरी चाहिँ प्रस्तुत गरियो, पार्टीको हितको पक्षमा गरियो, पार्टीको विपक्षमा गरियो, पार्टीलाई विस्तार गर्ने कुरामा गरियो अथवा पार्टीलाई कमजोर बनाउने गरी गरियो, यो कुरा त अब आम पार्टीभित्र मूल्याङ्कनको विषय हुन्छ नै जहिले पनि. अब त्यही भएर मैले अघि भने नि पार्टीभित्रै अराजकताको स्थिति सिर्जना गर्नेलाई त पार्टीले त्यो होइन अवसर दिनुहुन्छ भन्ने मलाई पनि लाग्दैन. तर स्वस्थ प्रतिस्पर्धाबाट वैचारिक होइन एउटा चाहिँ सैद्धान्तिक धरातलहरू निर्माण गर्ने, त्यसलाई चाहिँ नि परिष्कृत गर्ने, त्यो अभियानमा लाग्ने कुरा त जहिले पनि अब स्वागत योग्य छ र त्यो पक्षलाई दण्डित गर्नुहुन्छ भन्ने मलाई लाग्दैन. अब निर्वाचन सकिसकेको छ, मत पेटिकामा मतहरू अभिमतहरू चाहिँ पुगिसकेका छन्, अब सरकार कसको बन्छ? अहिले अब हामी एउटा चाहिँ नि यसो परिस्थिति जनताको म ऊ हेर्दाखेरि भनौँ न साथ समर्थन सबै हेर्दाखेरि चाहिँ नि नेकपा एमाले चाहिँ ठुलो दल बन्छ र नेकपा एमालेकै अगुवाईमा सरकार बन्छ भन्ने चाहिँ एकल चाहिँ नि सरकार बनाउने स्थिति रहँदैन. अब त्यो परिस्थिति सबै हेर्दाखेरि चाहिँ अब एउटा ठुलो दल बन्ने र त्यो दलले सरकार बनाउने परिस्थिति नै देख्छु है मेरो चाहिँ नि विचारमा चाहिँ त्यस्तो भनेको गठबन्धनबाटै सरकार बन्ने स्थिति चाहिँ हुने भयो. गठबन्धन एउटा सरकार बन्ने स्थिति देखियो भनेपछि यो तालमेल गठबन्धनप्रति पनि असन्तुष्टि हो नागरिकको भन्ने गरिन्छ होइन. हामी फेरि पनि त्यतैतिर फर्काँदैछौँ, निर्वाचन प्रणालीको दोष हो अथवा हाम्रा दलहरूकै कारणले यो दोष हो. मल्टिपार्टी सिस्टममा धेरै दलहरू हुने कुरा त अब स्वाभाविकै होला होइन, तैपनि एउटै दलको सिङ्गल दलको सरकार नबन्दाखेरि बढी अस्थिरता भयो भन्ने आरोप पनि छ. अस्थिरता त हुने नै भयो होइन, किनभने यो सरकार ढलाउने र सरकार बनाउने खेलमै यो समय बितिरहेको नेपालको यो एउटा दुर्भाग्यपूर्ण अवस्था हो. मैले अहिले पनि भने जनताले एउटै पार्टीलाई सर्लक्क भोट किन हालेको छैन त भन्ने कुरा हामीले विश्लेषण गर्न आवश्यक छ होइन. सर्लक्क बहुमत दिन किन सकिरहेको छैन त भन्दा स्वाभाविक रूपमा टुक्रिसकेपछि विखण्डन भएपछि शक्ति कमजोर हुन्छ होइन. यो चाहिँ दलहरूले बुझ्न जरुरी छ. जस्तो स्वाभाविक रूपमा सैद्धान्तिक रूपमा भन्दा पनि सैद्धान्तिक रूपमाबाट हेर्दाखेरि पनि भनौँ न एउटा चाहिँ कम्युनिस्टहरूको चाहिँ ठुलो समूह नेपालमा छ, अर्को एउटा लोकतान्त्रिक समूह होइन भनेर कङ्ग्रेसको एउटा चाहिँ समूह छ. यो समूह चाहिँ एकजुट हुन नसक्नु भनौँ न कम्युनिस्टहरू एक ठाउँमा आउन नसक्नु यो चाहिँ ठुलो दुर्भाग्य चाहिँ नेपालले. यसमा जनताको त दोष छैन, 5 वर्ष अगाडि कम्युनिस्ट नेतृत्वमा बहुमत दिए. अफकोर्स तपाईँले भन्नु त्यही कुरालाई मैले चाहिँ अलिकति जोड दिएर के भन्न खोजेको भने त्यो हुँदा बित्तिकै बन्दो रहेछ नि त सरकार होइन, एकल सरकार बन्दो रहेछ. यो त अब नेपालको वामपन्थी आन्दोलनको थ्रु एउटा दुर्दशा हो भन्ने मलाई लाग्छ. अब यसमा अब विभिन्न अब कारणले होइन यो चाहिँ अब बन्न सकेको छैन. र अर्को कुरा के हो भने जनतालाई दोष दिन मिलेन, जनतालाई दोष दिनै मिलेन यसमा त. अर्को कुरा के हो भने हामीले नेकपा एमालेको केन्द्रीय सदस्यको हिसाबले म के भन्छु भने हाम्रै पार्टीले हाम्रो पार्टीसँग यति राम्रा घोषणापत्रको कुरा होइन, सैद्धान्तिक भनौँ न वैचारिक लगायत एउटा चाहिँ विकास निर्माण र देश विकासको एउटा यस्तो उन्नत किसिमका चाहिँ नि योजना र चाहिँ भिजनहरू हामीसँग छन् कि विगतका सरकारमा हामी सरकार चलाइरहेको अवस्थामा पनि त देशमा एउटा लहर त आएको हो नि त विकासको, एउटा स्पष्ट भिजनका साथ त हिँडेको हो नि त, मान्छेले सोच्दै नसोचेका होइन विषयहरूमा चाहिँ छलाङ मारेको हो नि त होइन. अहिले पनि हामीसँग समाजवाद निर्माण गर्ने आधार तयार गर्नको निम्ति हामीसँग प्रशस्त योजनाहरू छन्. हामीले चाहिँ सामाजिक सुरक्षाका त्यत्रा विषयहरू ल्याएका छौँ, श्रमिकहरूलाई सामाजिक सुरक्षामा जोड्ने विषय ल्याएका छौँ, राष्ट्रिय पुँजी निर्माण गरेर त्यसबाट चाहिँ समाजवाद होइन समाजवादमुखी कार्यक्रमहरू सञ्चालन गर्ने भनेर प्रष्ट रूपमा भनेका छौँ. भन्दाखेरि हामीले पनि के गर्न सकेनौँ त भन्दा जनताको बिचमा सिभिक एजुकेसन अघि पनि मैले भने पोलिटिकल एजुकेसन र यी हाम्रा जुन विषयहरू हुन् होइन यो घोषणापत्रको विषय मात्र होइन यी सबै विषयलाई चाहिँ हामी जनताको बिचमा गएर बुझाउन अहिले पनि हामीले सकिरहेका छौँ, जसको कारणले हाम्रो पनि बहुमत आउने कुरामा समस्याहरू चुनौतीहरू आएको चाहिँ अवस्था हो कि. मैले आफ्नो पार्टीको उदाहरण दिएको कारण के हो भने अरू पार्टीको पनि अवस्था त्यही हो. अब पार्टीभित्रै आफ्नो अधिकारका लागि चाहिँ आवाज उठाउने परिस्थिति त्यो पनि अलि प्रभावकारी ढङ्गले कहिले निर्माण हुन्छ? अब यो त हिम्मत गर्ने टिकटकै कुरा गरौँ न, कतिजना महिलाले नेकपा एमालेमा अहिले टिकट पाउनुभयो? अब यो चाहिँ 33% भनेको समानुपातिकबाट मात्रै पुर्याउने भनेर कहीँ लेखेको छ? कहीँ पनि छैन, यो तपाईँको एकदमै जायज छ होइन, यो कुरा चाहिँ नि प्रति मेरो पनि समर्थन छ र यो सबै दलमा एकदम सबै दलमा यो हिम्मत गर्ने विषय रहेछ के. राजनीतिमा चाहिँ दुईवटा पार्ट हुँदो रहेछ मेरो आफ्नै अनुभूति पनि, कतिसम्म हिम्मत गर्ने भन्ने कुरा हो विषयवस्तुप्रति होइन. अब कतिपय चाहिँ हिम्मत
गर्न नसकेको परिस्थितिले गर्दा ती विषयहरू सेलाउँदै हराउँदै हैन समय समयमा आउने फेरि त्यो हराउँदै जाने अवस्था छ भने देखि यो हिम्मत गर्ने विषय हो र यो पार्टी भित्र एकदमै व्यवस्थित ढंगले हैन पार्टी नेतृत्वलाई पार्टी भित्र मात्र हैन यो त बाहिर पनि उठाउन मिल्छ नि तपाईहरुको अन्तरपार्टी महिला सञ्जाल भनेर बेलाबेलामा हल्लाखल्ला त गरेकै हुनुहुन्छ तर यो विषयमा अन्तरपार्टी महिला सञ्जालको सशक्त आवाज उठेको खै त अब यो नेपालको महिला आन्दोलनको अलिकति कुरा गर्न चाहन्छु म यो महिला आन्दोलन त दलका आधारमा विभक्त भइसक्यो एक खालले विघटनको अवस्थामा पुगिसक्यो त्यसो भएको हुनाले अबको अहिलेको अवस्था के हो भने यो महिलाहरूको विषयलाई हिजो 33% को जुन अवधारणा नेपालमा स्थापित भयो यो बेलाको पृष्ठभूमिलाई हेर्यौँ भने त्यो अन्तरपार्टी महिला सञ्जालको एउटा बल र नेकपा एमालेको तत्कालीन उपाध्यक्ष हुनुहुन्छ अहिले चाहिँ सम्माननीय राष्ट्रपतिज्यूको नेतृत्वमा यो चाहिँ 33% को अवधारणा जसरी चाहिँ नि मुखरित भएर पास भएर आज चाहिँ नि हैन यो कुराको इन्जोय गरिराछौं हामी सबै महिलाहरू लगायत सबै देशले नै तर त्यतिबेलाको नम्स अनुसारको कार्यान्वयन त भएको छैन त्यो त मूल्याङ्कनको विषय छ हैन अफकोर्स यो चाहिँ अब मूल्याङ्कन गरेर यसले कति उपलब्धि ल्यायो भन्ने कुरा एउटा पार्ट हो तर अहिलेको परिस्थितिमा किन त्यो कुरा चाहिँ नि हैन मुखरित भएन भन्दाखेरि नेपालको महिला आन्दोलनको जुन किसिमको एउटा सबै पार्टीहरुको एउटा चाहिँ नि फोरमबाट यो विषयहरु उठान हुनुपर्थ्यो यो चाहिँ अहिलेको यो पछिल्लो अवधिमा चाहिँ यो अत्यन्तै कमजोर भएको अवस्था चाहिँ छ तपाईले भनेको जस्तो त्यसले गर्दा यो कमजोर भए पनि फेरि उठ्नै सक्दैन भन्ने हैन अब रियलाइजेशन भइराछ सबै पार्टीका महिलाहरुलाई मात्र हैन हैन यो महिला आन्दोलन चाहिँ महिलाको मात्र विषय त होइन आम एउटा मेन स्ट्रीमिङ हुनुपर्छ भन्ने हो त्यसले गर्दा यो विषय चाहिँ अब सबैले रियलाइजेशन भएको हुनाले मलाई लाग्छ यो निर्वाचन पछाडी सबै पार्टीका महिला नेताहरु जागरूक भएर आउनुहुन्छ र हुनै पर्छ यसको निमित्त म अहिले नै यहीँबाट चाहिँ सबैलाई आह्वान पनि के गर्न चाहन्छु भने सबै पार्टीका महिला नेताहरू एक ठाउँमा आउँ फोरम बनाऊ र आज 33% को अवधारणा विगतको इतिहासले हामीलाई जसरी अहिले हैन यो अवस्थामा पुर्याछ राजनीतिक अधिकारलाई यसलाई चाहिँ हामीले अझै क्वालिटेटिभ कसरी बनाउने 33% लाई नै कसरी क्वालिटेटिभ बनाउने प्रतिस्पर्धी कसरी बनाउने हैन त्यहाँ भित्र पनि थुप्रै समस्या चुनौतीहरू छ नि त्यसलाई कसरी हटाउने र नयाँ ढंगले नयाँ आयामले हैन अरु ठाउँमा चाहिँ हामीले राज्यका अरु ठाउँहरूमा कसरी चाहिँ महिलाहरूको स्ट्राटेजी रणनीति बनाएर अघि बढ्ने भन्ने कुरा चाहिँ यो निर्वाचन पछाडी तत्कालै सबै पार्टीका नेताहरूसँग महिला नेताहरू हामी एक ठाउँमा आएर नयाँ रणनीतिका साथ अगाडि बढ्न आवश्यक छ अब लगत्तै हजुर यहाँले पनि भनिहाल्नु भयो अब एमालेको नेतृत्वमा सरकार बन्छ भन्ने कुरा गर्नुभयो भलै जुनसुकै पार्टीको नेतृत्वमा सरकार बन्छ सरकार त बन्छ त्यो सरकारमा 25 मन्त्रीको मन्त्रीमण्डलमा चाहिँ 1 मात्रै महिला रहेर त्यो अघि यत्रो फेरि हामीले गरेको त्यो आवाजको प्रतिनिधित्व हुन्छ अथवा यो विषयमा विद्रोह हुन्छ यो विषय गम्भीर छ होइन अब चाहिँ पार्टीहरूले पनि महिलाहरूलाई त्यही खालले होइन एउटा चाहिँ हेर्ने हो भने महिलाहरू अवसर मैले भन्न खोजेको अवसर नदिने हो भने विद्रोह त हुन्छ पार्टीभित्र कुरा त उठाउनै पर्ने हुन्छ नभए यो राजनीति गर्नुको नेताले हप्काएपछि तपाईहरु लागेका उदाहरण होइन त्यस्तो छैन अब केही घटनाहरू होला नि तर त्यसलाई मेन कुरा बनाउनु मिल्दैन विद्रोह भन्दा पनि हामीले आफ्नो विचारहरू आफ्ना कुराहरू स्पष्टसँग चाहिँ पार्टी नेतृत्वसँग राख्ने अवस्था पनि छ राख्न पनि सकिन्छ त्यसबाट हप्किनु पर्ने दप्किनु पर्ने नेतृत्व पनि त्यस्तो अनुदार छैन किनभने विषयवस्तुहरूलाई गम्भीरतापूर्वक लिएकै छ हाम्रो पार्टीमा त अझ हाम्रो नेकपा एमालेको श्रद्धेय अध्यक्षज्यूले महिलाहरूको विषयलाई त अत्यन्तै प्राथमिकताका साथ सुन्ने होइन त्यसलाई चाहिँ लागू गर्नलाई प्रयत्न गर्ने गरेको हाम्रो अनुभूति चाहिँ छ तर कति हामी गयौँ कति छलफल गऱ्यौँ कति हाम्रा एजेन्डाहरूलाई चाहिँ हामीले होइन व्यवस्थित ढङ्गले पार्टीसँग राख्यौँ भन्ने कुरा चाहिँ बरु प्रमुख सवाल हो त्यसले गर्दाखेरि अब आउने यहाँले भने जस्तो अबको मन्त्रीमण्डलहरूमा यो एमालेभित्र मात्रै भएर भएन सबै पार्टीमा हुनु पर्यो र मन्त्रीमण्डलमा लाने सवालमा चाहिँ असाध्यै होइन कन्जुस्याई गरेको देखिन्छ यो भागभन्डा यो हुन्छ नि पितृसत्ता छ नि जुन किसिमको यो उहाँहरूकै बिचमा चाहिँ नि भागभन्डा मिल्दैन अनि त्यसपछि महिलाहरूलाई पछाडि पार्ने जुन किसिमको एउटा नियति छ त्यो नियतिको चाहिँ अन्त्य हुनुपर्छ र सबै पार्टीहरूले चाहिँ महिलाहरूको कमसेकम पनि होइन 33% को अवधारणा त छँदैछ योग्य महिलाहरू आउनु भएको छ त अहिले त समस्यै छैन हिजो पो होइन अलिकति अब सहभागितामा कमी थियो अगाडि अहिले त त्यो योग्य महिलाहरू हुनुहुन्छ कुनै पनि विषयमा भन्नुहोस् एउटा विषयको मात्रै कुरा होइन हरेक विषयमा विज्ञ महिलाहरू पनि हुनुहुन्छ भने त्यो किसिमको रेस्पेक्ट त हुनु पऱ्यो नि त यदि हामीले परिवर्तन चाहेको हो भने त त्यो त चाहियो किन यो महिलालाई मात्र चाहेको विषय होइन कि होइन यसको बुझाइलाई अलिकति फराकिलो बनाउनु पऱ्यो महिलाहरूको विषय इन्क्लुजनको विषय होइन दलितहरूको विषय सीमान्तकृतको यौनिक तथा अल्पसङ्ख्यकहरूको विषय चाहिँ उहाँहरूको मात्र विषय होइन नि त यो त मेन स्ट्रिमिङ नेसन बिल्डिङ प्रोसेसकै एउटा कम्पोनेन्ट भएर त हामीले संविधानमा सुनिश्चित गऱ्यौँ तर जसरी लबिङ हुनुपर्ने हो जसरी आवाज उठ्नुपर्ने हो आज यही चुनावकै दौरानमा पनि 10-8 जना पुरुष
उम्मेदवारहरूलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारियो तर एकजना महिला कुनै पार्टीभित्र पनि सम्भावित प्रधानमन्त्रीको दावेदार भनेर प्रस्तुत गरिँदैन नेपालमा प्रधानमन्त्रीका लागि महिला प्रधानमन्त्रीका लागि अझै कति वर्ष पुग्नु पर्छ यो विडम्बना छ विक्रमजीले असाध्यै यो गम्भीर भनौँ न नै बनायो मलाई पनि कि अहिलेसम्म भनौँ न यत्रो एउटा लोकतन्त्र प्राप्ति पश्चात कुनै पनि महिलालाई आजसम्म चाहिँ प्रधानमन्त्रीको रूपमा होइन प्रस्तुत गरिएन भन्ने विषय छ अब यो हामीले महिलाहरूले पनि अलि हिम्मत गर्नुपर्ने बेला आएको छ अलिकता आफूलाई भनौँ न अलि त्यो राजनीतिमा चाहिँ अलि हस्तक्षेपकारी भूमिका के यो शब्द जस्तोसुकै भए पनि अलिअलि त्यो खालको कार्यकारी होइन ठाउँमा पुग्ने गरी हिम्मत चाहिँ महिलाहरूले पनि देखाउनु पर्ने आवश्यकता छ माथि उठेर पनि सँगसँगै कुरा अर्को कुरा के हो भने महिलाहरूले विषयहरू उठाउनुहोला तर सँगै चाहिँ यो भनौँ न पितृसत्तात्मक सोच भएका जति पनि हाम्रो छ नि यो परम्परा यो कुराले रोकिरहेको अवस्था चाहिँ हो कि त्यसले गर्दाखेरि पार्टीभित्रको नेतृत्व तहमा जुन किसिमको एउटा छ नेतृत्वले चाहिँ यसलाई सहज रूपमा स्वीकार गर्नु पऱ्यो कि महिलाको नेतृत्वलाई महिलाहरू कार्यकारी ठाउँमा पुग्ने कुरालाई चाहिँ दसचोटि सोच्ने पुरुषहरू जस्तो भए पनि अयोग्य भए पनि भ्रष्टाचारी भए पनि बलात्कारी भए पनि सक्षम हुने भन्ने किसिमको जुन सोच छ त्यो चाहिँ नेतृत्वमा चाहिँ यो हट्नु पऱ्यो किनभने अब त महिलाहरूलाई त समस्या छैन नेतृत्व गर्नलाई पुरुष सर भन्ने नै होइन कि पुरुषभन्दा योग्य छन् म त यसो भन्छु प्रधानमन्त्री बाहेक सबै पदमा महिलाहरूले चलाइसके त्यसले गर्दा पुरुष सर भन्ने नै होइन पुरुषभन्दा योग्य हुनुहुन्छ त्यसले गर्दा अबको अब आउने आगामी आसन्न भनौँ न अर्कोचोटिको निर्वाचनमा यहाँले भने जस्तो त्यो अभियान अबको चाहिँ महिला प्रधानमन्त्रीको अभियान चाहिँ लैजानुपर्छ भन्ने पनि मलाई लाग्छ यसको लागि सबैतिरबाट एउटा सहयोग होइन एउटा त्यो खालको माहौल चाहिँ निर्माण गर्नुपर्छ त्यो चाहिँ मलाई लाग्छ धन्यवाद छ विक्रमजीलाई यो गर्नुपर्छ निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँले भने जस्तै प्रारम्भिक रुझानहरू आइरहेका छन् त्यस्तो सङ्केतहरू हेर्दाखेरि चाहिँ अझै यही होला भन्न सक्ने आकलन गरिसक्ने स्थिति त छैन तैपनि यहाँले जुन दाबी गर्नुभएको छ त्यसमा सफलता मिलोस् व्यस्त समयका बावजुद हामीसँग कुराकानीका लागि हाम्रो स्टुडियोमा आइदिनु यहाँलाई धेरै धेरै हस् धन्यवाद विक्रमजी अत्यन्तै खुसी लाग्यो यो अवसरको निम्ति धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले डिजिटल कुराकानी गऱ्यौँ कि निर्वाचन विशेषमा रहेर हिजो मात्रै सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशमा निर्वाचन निर्वाचन पछाडिका प्रारम्भिक रुझानहरू त्यस सँगसँगै दलीय व्यवस्थामाथिका केही प्रश्नहरूका बारेमा पनि कुराकानी गऱ्यौँ कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ फेरि अर्को बसाइमा यस्तै नयाँ अतिथि र विषयवस्तुका साथमा उपस्थित हुन्छ तबसम्मको लागि हामी सेवा गरिदिनुहोस् नमस्ते